बालिन शाहले राजीनामा दिनु पर्यो भन्छन् नि अनि उनीहरूले भनेर बालिन शाह राजीनामा टिके मेयर हो बालेन र बालन शाह भने दुर्गा दुर्गाप्रसा बनाएको त यिनीहरूले हो नि त दुर्गा प्रसाई आफै बनेका हुन् र यी महिला मन्त्री एलिजा गौतम हुन्थ्यो बाँकी रहेका यिनीहरूले बाँडेर खान्छन् यति हो कुरा डाक्टर आर्जु राणालाई परराष्ट्र उप तथा परराष्ट्र अर्थमा विनोद चौधरी यस्तो हुन्छ यहाँ हाम्रो आइजी चाडा फुली लगाएर म आइजी भन्दै भन्दैछ त्यस्तो नै आइजी हुन्छ र भने अब मैले यो भने ए हामीलाई हे पनि भन्छ ल ठिङ्गाइदिन्छ फेरि क्यार नै हो आर्जु भाउजूभन्दा महान् कोही छैन शेरबहादुर भनेका महान नेता हुन् प्रचण्ड जनयुद्ध लडेर आएका हुन् रातिन भन्नु पऱ्यो स्वागत सर धन्यवाद लाग्छ संसदमा प्रतिपक्षी को बस्ने भन्नेमै होडबाजी चल्यो अहिले हुन त अहिले नयाँ गठबन्धन बनेको छ काङ्ग्रेसको तर्क छ हामी सरकारमा गएको छैनौँ हामी प्रतिपक्षी भन्ने छ यता एमाले हामीले त सरकार छाडिसक्यौँ हामी पो प्रतिपक्षी भनेर पन्ध्र दिनसम्म सांसदहरूलाई छुट्टी दियो तर यो पन्ध्र दिनमा अर्को राजनीतिक उलट आउँछ कि के हो भन्ने कोणबाट विषयवस्तु आइरहेको छ एमालेकै महासचिवले पनि फागुन पच्चिसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार भन्न थालेका छन् त्यो परिस्थिति कता जाँदैछ डाक्टर साहब के देख्नुहुन्छ होइन परिस्थिति त अन्यल र अस्तित्वतिर छ संशयतिर छ भनेर मैले पहिल्यै भनिसकेँ यो बाहन्न पचपन्नको दुष्प्रवृत्तिको पुनरावृत्ति भनेर मैले अनेक अनेकपटक भनिसकेँ परिस्थिति त्यतैतिर छ अब तर यस्तो किसिमको तनाव हामीलाई किन दलहरू किन सुध्रिँदैनन् किन उनीहरू यो बाटोमा छन् भन्ने चाहिँ मैले यता विचार विमर्शको बिन्दु हुनसक्छ अब परिस्थिति त्यतातिर गएको भन्ने कुरा त छ्याङ्गै छ फागुन पच्चिसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था आउने अवस्था छ कि छैन लाग्छ महासचिव एमालेका महासचिवले भन्नुभयो शङ्कर पोखरेले यो बनाएको राख्नु होइन यो त अब मैले यो चाहिँ बेसियावृत्ति हो भनेर भनेको छु अब बेसिया कोठीमा को जाला को नजाला भनेर अनुमान गर्न सकिन्छ र त्यो बजार हो कुनै तरकारी बजारको पसलको तरकारी बजार त्यो तरकारी किन्न को आउला को नआउला भन्ने कुरा छैन किन जम्मैले तरकारी खानुपर्ने हुन्छ अब जम्मैलाई मन्त्री छ जम्मैलाई प्रधानमन्त्री छ बरु म अघिकै आफ्नो भनाइसँग कुरा जोड्न चाहन्छु के भने दलहरूले यो नगरिदिनुपर्ने आलो पालो गरौँ भइहाल्यो जस्तो कि योभन्दा पहिलाको गठबन्धनसँग आलो पालो सम्बन्धमा सहमति नै थियो पहिला केपी ओलीको पालामा पनि आलो पालोको कुरा नै थियो तर यसरी जनतालाई तनाव नदिउँ क्या अब किनभने हामीले पनि दुर्भाच्य बोल्नुपर्ने हुन्छ पहिले प्रवृत्ति बेसियाविधि प्रवृत्तिसँग तुलना गर्नुपर्ने हुन्छ दिदी बहिनीहरू उत्तेजित हुन्छन् रिसाउँछन् तुच्छ शब्द महिलाको विरुद्ध भन्छन् तर पहिला जाने चलन त छ त नेपाली समाजमा पहिला गइ पनि रहेका हुन्छन् बहुविवाह पनि छ सबै कुराहरू छन् अब यो तपाईँ देखिरहनु भएको छ अब यो गठबन्धन केपी र प्रचण्डको उनीहरूले ढाई ढाई वर्षको लागि सहमति गरेको भनेर सुन्थ्यौँ राष्ट्रपति र सभामुख एमालेलाई प्रधानमन्त्री प्रचण्डलाई भन्ने सुन्थ्यौँ देखिरहनु भएको छ के भयो रा अब यो पहिले प्रवृत्ति नभएर बेसी आवृत्ति नभएर के हो त यो कि विषयगत द्वन्द्व आइपुग्यो मुद्दागत मतभिन्नताहरू भए भने एक ठाउँमा बस्नु नसक्ने स्थिति भयो अब के गरौँ भन्नु अर्कै कुरा हुन्छ यहाँ त त्यस्तो कुरा केही पनि छैन अनि यो विष्यावृत्ति नभएर के भयो त्यस्तो बेलामा अनि कुन विषयलाई कुन पुरुषले प्रयोग गर्ला केही भन्न सकिन्छ र त्यस्तै भयो नेपालको सरकार त अब पच्चिस हुनसक्छ चौबिस हुनसक्छ भोलि नै हुनसक्छ यसले नै विश्वासको मत नपाउन सक्छ राष्ट्रपति नै उल्टो निर्णयको हुनसक्छ जे यो त फ्री किङ फ्ल्याङ किङ जस्तो भने जल्ला जता हाने पनि हुने हो यो त एउटा नियमले हान्नुपर्ने हो नि खेलमा पनि तर यो त फ्लाइङ किक जता हाने पनि कल्पनै नगरेको झ्याम्मै आएर हानेको देख्छौँ नि हामी कहिलेकाहीँ त्यस्तो खालको भयो यहाँ त डाक्टर साहब यसो उसो गर्दा गर्दा यो तिस वर्ष बित्यो एकजना मित्रले फेसबुकमा लेख्नुभएको एउटा स्ट्याटस थियो उहाँले बडो यो लागु म यहाँ प्रसङ्ग जोड्न पनि चाहन्छु यो देशमा परिवर्तन भएन भनेर कसले भन्छ म त अहिले विदेशमा छु रामचन्द्र पौडेल सभामुख हुँदा म आठ कक्षामा पढ्थेँ शेरबहादुर देवा प्रधानमन्त्री हुँदै थिएँ अहिले मेरो छोरो आठ कक्षामा पढ्दैछ रामचन्द्र पौडेल राष्ट्रपति हुँदैछन् शेरबहादुर देवा प्रधानमन्त्रीको लाइनमा छन् कसले भन्यो यहाँ प्र दा, परिवर्तन भएको छैन भनेर भनेर लेखेका यो बडो कस्तो अवस्था जस्तो लागुराख्छ मलाई तिस वर्ष बित्यो राजनीतिक व्यवस्थामै रुमली रहेको हो हामी अझै पनि अब यसलाई म प्रतिस्थापन गर्ने फेसबुकै अर्को स्टाटस स्मरण गर्दछु जो मैले युरोपमा हुँदाखेरि पढेको मैले विवाह नगरिकन राष्ट्रिय परिच परिचय पत्रको लागि आवेदन दिएको अथवा आवेदनको लाइनमा बसेको मेरो छोरो जन्मिसक्यो अहिले पनि मेरो पालो आएको छैन के गर्नुहुन्छ त्यस कारण मैले यसलाई सैद्धान्तिकरण गरेर भन्ने गरेको थिएँ लोकतन्त्रमा पाँचवटा कुरा चाहिँ अनिवार्य मानिन्छ एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्ट अब दुर्भाग्य हाम्रो लोकतन्त्रमा ती पाँचै कुरा छैनन् यो दोहोरिएर रामचन्द्र आउन खोज्नुको दोहोरिएर शेरबहादुर भइरहनुको कारणले हो किनभने प्रधानमन्त्री हुनको लागि के योग्यता राष्ट्रपति हुनको लागि के बान्छनीय योग्यता जस्तो अमेरिकामा टु टुटर्मको सिस्टम छ यो भाइले जे स्टाटस राखि छोडेको छ यदि अमेरिकाको जस्तो सिस्टम हामीले अपनाउने हो भनेदेखि यो कोपमा हामीले परिरहनु आवश्यक हुने थिएन तर अब हामीसँग त्यो सिस्टम भएन अब जसले ज काङ्ग्रेसमा अलिकति होइन सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी हुँ भन्छ काङ्ग्रेस अब भर्खरै संसदीय दलमा निर्वाचन भयो संसदीय दलमा निर्वाचन हुँदाखेरि थपकन चाहिँ शेरबहादुरलाई विदा गरिदिएको भए पनि त हुन्थ्यो गरेनन् अब उनीहरूले चाहिँ अब उनीहरूले डडेलधुराका जनतालाई भेडा भने मेरो विचारमा डडेलधुराका जनता भेडा होइनन् यिनीहरू भेडा हुन् बरु जो नेपालभरि छरिएर बसेका छन् अब काङ्ग्रेस भनेको त राष्ट्रिय पार्टी होला शेरबहादुरलाई निर्वाचित गर्ने डडेलधुराका जनता चाहिँ भेडा हुने अनि यिनीहरू चाहिँ यिनीहरू चाहिँ बोका हुन् त्यस कारण यो जनतालाई भेडा भन्ने मनोवृत्ति नै गलत छ लोकतन्त्रलाई बुझ्ने पद्धति पनि हाम्रो अलिकति विचारणीय हुनुपर्छ अब केलाई लोकतन्त्र भन्ने खालि आवधिक निर्वाचनलाई मात्रै को लोकतन्त्र भन्ने हो भने त पञ्चायतमा पनि आवधिक निर्वाचन हुन्थ्यो पाकिस्तानमा पनि आवधिक निर्वाचन हुन्थ्यो म्यानमारमा पनि आवधिक निर्वाचन हुन्थ्यो त्यो निर्वाचन मात्रै लोकतन्त्रको मानक हुन सक्दैन जीवन पद्धति हो नि लोकतन्त्र भनेको त जहाँ चाहिँ शिक्षाको ग्यारेन्टी हुनुपऱ्यो स्वास्थ्यको ग्यारेन्टी हुनुपऱ्यो रोजगारीको ग्यारेन्टी हुनुपऱ्यो त्यसको लागि हामीले चाहिँ लोकतान्त्रिक प्रणाली अपनाएका हुन्छौँ अब त्यो केही कुरै छैन यहाँ तपाईँले भन्नुभयो वीर अस्पताल गयो भने एउटा सिटामल पनि किन्नुपर्छ अनि भनेपछि त्यो वीर अस्पताल भनेको त कार्यकर्ताहरूलाई जागिर खुवाउनको लागि बनाएको रहेछ भन्ने कुरा नाङै देखियो नि त हामीले नेपाल टेलिभिजनको हिजो पनि कुरा गऱ्यौँ त्यो ठ्याक्कै एक थरी मानिसहरूलाई जागिर खुवाउनको लागि नेपाल टेलिभिजन खुलेको छ अर्को थरीलाई खुवाउनको लागि पूर्वाञ्चल विश्वविद्यालय खुल्यो तेस्रोलाई खुवाउनको लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालय खुल्यो एउटा थाङ्नालाई राजदूत बनाउनुको लागि स्विडेनमा र दूतावासको अर्कालाई गर्नको लागि अब यस्तो यस्तो लोकतन्त्र हुन्छ भने अब हामीले भन्यो भने आफू हुन नपाएर भनिदिन्छन् त्यसपछि त्यो भाइले त्यस्तो लेख्नु परिराखेको भाइ अब जर्मनी पुगेको भाइ पनि जर्मनी जाने होइन यही देशमा बस्ने हो भाइहरू त्यहाँ जानले आज हामी कमजोर भयौँ नि त भाइहरू यहीँ भइदिएको भए लडेको भए अहिले हेरौँ त नेतृत्व चाहिँ पैदा गर्ने भनेको विद्यार्थी युनियन हो पच्चिस वर्षदेखि विद्यार्थीहरूको निर्वाचन भइरहेको छैन गगन हजुर यो पटक चाहिँ गर्दै त्यो त गर्छन् कि भन्ने कुरा, फेर कुरा। नी बागो नी बागो नी हो फेरि एउटा कुरा हुन्छ त्यस्तो गर्दै रहेछ त कति भएको छ भएको छ योभन्दा पहिला नि भएको गर्दै गर्न आँटेको त योभन्दा पहिला पनि हो त्यस कारणले यो गर्न आँट्नु र गर्नुमा धेरै फरक छ गरिहाले पनि टिके उम्मेद्वार होला फेरि त्यहाँ योग्यता क्रम हुँदैन त्यहाँ पारदर्शिता हुँदैन अडचालिस वर्षको बुढो म नेभी नेविसङ्घको अध्यक्ष हुँ भन्छ एउटा बुढो आएर हा म त नेभी नेभीसङ्घको अध्यक्ष हुँ हा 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 हा। अ नि हा गर्छ त्यहाँबाट अनि कसरी चाहिँ भाइले साँचेको सपना साकार हुन्छ त बाबु आउँ अब सबै विश्वभरिका नेपालीहरू एकचोटि यहीँ बेला आउँ र उपयुक्त नेतृत्व छानु त्यो नगर्दासम्म कथा दोहोरिरहन्छ शेरबहादुरहरूले नि राज गर्छन् नि अब ऊ शेरबहादुर स्वार्नी तयार छिन् शेरबहादुर पछि गगन थापा हुन्छन् र आर्जु राणा हुन्थ्यो अनि आर्जु राणा काङ्ग्रेस हुन् र हामीलाई थाहा छैन कोमल ओली काङ्ग्रेस थिइन् एमाले थिइन् दुर्गा प्रसाई एमाले हुन् मोहन चन्द्र अधिकारी कहाँ छन् परिणाम त्यसपछि उत्पन्न भएको स्थिति हो त्यहाँभित्र न योग्यता छ न भरियता छ न त्याग छ न बलिदान छ केही पनि छैन नि त त्यसपछि त्यो भाइले त्यो स्टाटस लेखेको धेरै ठुला विद्वानले पहिल्यै भनेको थिए जहाँबाट भाइ हुन् त्यहीँका एकजना विद्वानले दुई सय वर्ष अगाडि नै के भनेको थिएँ भने मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे तर महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्यान होइन दुनियाँको परिवर्तन हो दुनियाँ रूपान्तरण हो जबसम्म हामी समाज व्यवस्थालाई बदल्दैनौँ तबसम्म कुनै राजनीतिक प्रणाली ल्याए पनि केही फरक पर्दैन राजतन्त्रै होइन मैले यो चोटि युरोप जाँदाखेरि देवेन्द्र मिश्र के र रविन्द्र मिश्र किताब बोकेको थिएँ के रहेछ पढ्नु पऱ्यो भनेर त्यहाँ उनले चाहिँ राजतन्त्रात्मक मुलुकहरूको ह्याप्पिनेसको इन्डेक्स तिनीहरूले प्राप्त गरेको आर्थिक उपलब्धि इत्यादिको बारेमा चर्चा गरेको रहेछ जबकि तिनै देशबाट म यात्रा गरिरहेको थिएँ त्यो कुरा सत्य हो नर्वे भन्नुहोस् राजतन्त्र हो बेल्जियम भन्नुहोस् राजतन्त्र हो लक्ष्जमबर्ग भन्नुहोस् राजतन्त्र हो तलतिर उसमा आउनुहोस् डेनमार्कमा आउनुहोस् राजतन्त्र हो जापान त जम्मैले नाम सुनेकै छ बेलायत सुने पनि जम्मैले नाम सुनेकै छ यो अहिले जुन हाम्रो सन्दुक रोहितले ठुलो पुरस्कार पाए चौध करोडको त्यो पनि राजतन्त्रले नै दिएको मूल्याङ्कन गर्दोरहेछ राजतन्त्रमा पनि मूल्याङ्कनको विधि त हुँदो रहेछ नि त यहाँको राजतन्त्रले गरेन होला तर त्यहाँको राज जस्तो यहाँकाले भनौँ यहाँको के सन्दुक रोहितको के मूल्याङ्कन गरेर यिनीहरूले हाम्रो ती महावुर पुन नै छटपटाइराखेका छन् मलाई यो चाहियो ऊ चाहियो भन्छन् भन्ने म सुन्छु के व्यवस्था गरेर त यहाँको सरकारले के पैसाको कमी हो र तेइस अरब त अस्ति यो निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्नेहरूको विरुद्धमा नै बिगो थियो त्यही तेइ तेइस अरबलाई पनि कलेक्ट गरेर हाम्रो तेइस करोडमा आधी साढे बाइस करोड साढे बाइस अरब आँखा अस्पताललाई साढे बाइस अरब चाहिँ आ, यो आविष्कार केन्द्र दिएको भए सिधिहाल्थ्यो नि तर त्यो बिना भनिदिए अब यहाँ एनएसएलको पैसा खोइ एनसएल लडाइँ गर्छ अनि त्यो पैसा चाहिँ त यो खालको विधिमा हामी गएको हुनाले हामीले परिणाम नपाएका हौँ राजतन्त्र हुँदैमा पूर्णत समाप्त हुन्छ र लोकतन्त्र हुँदैमा पूर्णत धनधान्य भइन्छ भन्ने कुरा नेपालको केसमा मिल्दैन यो चिजमा जबसम्म हामी विचार विमर्श गर्दैनौँ मलाई लाग्छ तबसम्म हामीले परिणाम पाउँदैनौँ साहब अब यो नेपालको केसमा मिल्दैन जस्तो अब त्यही भएर अहिले कतिपयले भनिरहेका छन् अभिभावकीय भूमिका संस्था र राजा स्वयं पनि अहिले भारततिर भ्रमणमा छन् कतै त्यो सिनारी मिलाउने त होइन भन्ने छ किनभने सडकतिर तातिरहेका छ पाँच बुझे हिजोको सम् सहमति सम्झिनुहोस् भनेर उनले बेला बेलामा भन्छन् म मौन बस्दिनँ दलहरूसँग सहकार्य गर्न चाहन्छु पनि भन्ने अभिव्यक्ति छ रविन्द्र मिश्रले एकचोटि भेटेर ल अब बरु एकचोटि क्षमा दिउँ अनि राज संस्थाले लिएर रा आउन त भन्ने कोणबाट पनि गरिरहेका छन् कि हाम्रो सामाजिक बनोट र भू बनोट यो संरचनाको कारणले राजा सहित भयो भने मात्रै अघि तपाईँले भन्नुभयो यस्तो ह्याप्पिनेस इन्डेक्समा हामी माथि पुग्ने हो कि होइन भने हामी असी वर्ष अगाडि चामल निर्यात गर्ने अहिले चाहिँ नि अब खानै नपाउने बिस्तारै परिस्थिति सिर्ज अहिले त पानी आयात गर्ने भयो <laughs> पानी अहिले पानी त बाहिरबाट ल्याउँछन् नि यिनीहरू तपाईँ भने तपाईँ तपाईँ अब ब्राह्मण हिन्दू परिवारमा भन्नुहुन्छ के भन्नुहुन्छ होइन तर त्यही परिवारको हो तपाईँ तपाईँको सूचनाको लागि छब्बिस करोडको त जनै मात्रै यिनीहरूले चिनबाट ल्याउँछन् जनै अब जबसम्म हामीसँग यो सोच विद्यमान रहन्छ तबसम्म राजतन्त्र आए पनि त्यही हो गणतन्त्र आए पनि त्यही हो माओवादी आए पनि त्यही हो अब यी जम्मैभन्दा रेडिकल होइन माओवादी ल माओवादी चाहिँ सत्ताको केन्द्रमा आयो त के परिवर्तन आयो ल भन्नु खानपानमा परिवर्तन आयो खर्च व्यवस्थापनमा परिवर्तन आयो शासकीय के संरचनामा केही परिवर्तन ल्याउने भन्ने कुरा शास प्रणालीगत रूपमा त आयो तर आचरणमा मुख्य प्रश्न त आचरणको हो नि त जबसम्म हामीले आचरणमा सुधार ल्याउँदैनौँ तबसम्म कुनै प्रणालीले पनि के गर्दा हामीले राजतन्त्र पनि नबेहोरेको हो र राजा महाराजालाई नचिनेको हो र हामीले रणबहादुर शाहका पालादेखि राजाहरूको गैर जिम्मेवारी भूमिका रहन थाल्यो नि त यहाँ त्यसपछि राजतन्त्रप्रति बित बढ्दै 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 अनि ज्ञानेन्द्रको होइन ज्ञानेन्द्रले चाहिँ सेभेन पार्टी एलायन्ससँग चाहिँ सम्बन्ध नतोडेको भए नेपालमा राजतन्त्र जान्छ भन्ने कुरा त कल्पनामै थिएन त हाम्रो दिमागमै थिएन राजतन्त्र जाँदैछ भनेर त्यसकारण मैले राजैसँग पनि भेटेका थिएँ गलत स्टेपिङ पछिल्लो चरणमा भएको र गलत पात्रहरू प्रयुक्त बनाएको होला नै राज संस्था चाहिँ गएको छ यो सबभन्दा राम्रो स्थिति छ सरकार राजाको हकमा भनिदिएको थिएँ मैले मेरो चाहिँ यही नै पोजिसन हो जहाँसम्म राज संस्था आउँछ कि आउँदैन भन्ने कुरा हो आन्तरिक हिसाबबाट नेपालमा राजतन्त्र आउँदैन किनभने यसलाई आन्तरिक रूपमा हटाइएको पनि छैन न यो बाह्र बुँदेको विषय थियो अब अहिले प्रचण्ड बाह्र बुँदेहरू एक ठाउँमा आउनुपर्छ भन्छन् बा राजा ल्याउनको लागि त्यस्तो भनेको हो कि त्यो भयो भने अनि नेपालमा राजतन्त्र ल्याउनबाट कसैले पनि रोकावट हाल्न सक्दैन अन्यथा नेपालमा राजतन्त्रको कल्पना गर्नु नै मैले त बेकार छ सडकतिर आवाज गुन्जिरहेको छ राजा स्वयं पनि भारततिर गइरहेका छन् भारतबाट कोही यहाँ आउँछन् त्यस पछाडि यो हल्लाइदिन्छन् राज राष्ट्रिय राजनीति परिवर्तन गरिदिन्छन् इभन आइजिपी कललाई नियुक्त गरौँ भनेर देशको बालवाला गृहमन्त्रीले दूतावासतिर सोध्छ भनेर तथ्यहरू आइरहेका छन् कतै त्यो सिनारी हो सडक पनि तात्तै गर्ने उनको उताको भ्रमण र यहाँ अब केही अगाडि उनले जुन भने कि म सहकार्य पनि गर्न चाहन्छु मौन पनि बस्न सक्दिनँ भन्ने कोणबाट वातावरण तावरण जाँदैन भन्ने पनि आशंका छ डाक्टर होइन अब आ, मैले भने आन्तरिक रूपमा राजसंता ल्याउने भने आन्तरिक विद्रोह हुनु पऱ्यो जस्तो श्रीलङ्कामा भयो एक खालको राजतन्त्र थियो नि त त्यो पनि निर्वाचित राजतन्त्र नौ दसजना चाहिँ राजा पेछे परिवारका व्यक्तिहरू मन्त्री राष्ट्रपति प्रधानमन्त्री भएर बसेका थिए आम विद्रोह भयो सिद्धि त्यो आम विद्रोहबाट नेपालमा ल हामी आम यो सारा इन्द्र लगेर ठेकनमा लाउने अनि हामीले चाहिँ गुमेको राजसत्तालाई लगेर पुनस्थापित गरिदिउँ भन्ने कुरा घोषणा गर्दछौँ भन्ने कुरा नारायण नीतिबाट घोषित भयो भने म भन्न सक्दिनँ आम विद्रोहको बाटो एउटा छ होइन भने प्रतिनिधित्वको बाटो जस्तो निर्वाचनमा हामी गयौँ राजतन्त्रको मुद्दा लिएर रा चाहिँ दुर्गा परसाईहरू मानिलिउँ निर्वाचनमा गए अनि तिन सय पाँचै सिट चाहिँ राजतन्त्र पक्षधर प्रतिनिधिहरूले जित्यो भने स्वतः राजतन्त्र आयो तेस्रो भनेको बाह्य पाटो बाह्यले हस्तक्षेप गरेर नेपालमा विभिन्न कारणले हामीले राजतन्त्रलाई स्थगनमा राखिदिएका थियौँ अब हामी ल्याउनेपट्टि छौँ भनेर चिन अमेरिका भारतको सहमतिबाट राज संस्था ल्याउने निर्णय भयो भनेदेखि त्यो यिनीहरूले नै ल्याइदिन्छन् फेरि आउँछ अन्तिम भनेको चाहिँ सेनाले टेकओभर गर्यो अनि टेकओभर गरेर टेक हेर गरे द स्टिल ठाउँमा लगेर राजालाई राखिदियो भने नेपालमा राज संस्था आउँछ बाँकी बाटोबाट नेपालमा राज संस्था आउँदैन त्यो बेकारको कुरा हो त्यसो भए अहिले भारत प्रस्थान गर्नुको त्यो तुकभित्र त केही होइन त्यो त उनको होला त्यसमा त अब मैले हामीलाई थाहा छैन उनको पारिवारिक कुरा होला भेटघाटको कुरा होला ट्रिटमेन्टको कुरा होला होइन एकपल्ट हाम्रो यी शेरबहादुरको स्वास्नीको हामीले कुरा गरिरहेको थियौँ उनी बिचरा उहाँ ट्रिटमेन्ट गर्न गइरहेछन् यहाँका ए राखी बाँध्न गएको भनेर लगाइदिए हङ्गामा यहाँका लालभुजा कडहरूले त्यस्तो थोत्रे कुराको पछाडि चाहिँ हामीहरू नलागौँ अब के हो त्यो हामीलाई अब जस्तो गुहार माग्नकै लागि गएका हुन् भने त्यसको अर्कै कुरा हुन्छ हामी त्यसलाई पनि भत्सना गर्न किन सक्दैनौँ भने गुहार माग्नु त जसको पनि जाने चलन छ माओवादीले ती बसेर जनयुद्ध लड्यो बाह्र बुधे ती बसेर भयो सारा काङ्ग्रेस पार्टी ती खुल्यो कम्युनिस्ट पार्टी ती, ती खुल्यो अनि राजाले चाहिँ त्यो जानै हुँदैन भन्ने त केही छैन होला नि त यो आप करे त रासलीला मै करौँ तु बेस्यावृत्ति त्यस्तो हुँदैन तपाईँ जानुभयो भने पवित्र भारतीय मित्रसँगको सद्भावना भ्रमण हुन्छ म गएँ भने रहेको भए म भन्छु नि मलाई चाहिँ घरबारी बेचेर ट्रिटमेन्ट गरेँ रले उपचार गराइदियो भन्दै यहाँका थाङनाहरूले त्यस्तो कुराको पछाडि चाहिँ म लाग्दिनँ पहिला हामीलाई सत्य चाहियो के हो त्यसको तथ्य तथ्यको आधारमा हामीले सत्यको खोजी गर्ने हो हामी चाहिँ आग्रहको आधारमा सत्यको खोज आग्रहको आधारमा पनि सत्य प्राप्त हुन्छ ल भन्नु त आग्रह मलाई एउटा यो, यो कालो भन्ने लाग्छ यो रातो भन्ने लाग्छ ऊ खैरो छ भने अनि मलाई लाग्यो ला यो रातै छ वास्तवमा ऊ खैरो छ अनि मलाई लाग्दैमा त्यो रातो हुन्छ त त्यस तथ्य जे हो त्यो मात्रै साबित हुन्छ आग्रहबाट चाहिँ सत्यको खोजी गर्न थालियो भने काहीँ पनि पुगिँदैन अक्सर हामी कहाँ त्यस्तो छ डाक्टरसम्म अब अहिले यहाँ आग्रहबाटै उनीहरू दौडिरहेको पनि देखिन्छ खास गरिकन यो बिचमा केही अभ्यासहरू उनीहरूले जसरी भने कि राष्ट्रपति चाहिँ संविधानको संरक्षक पालकको भूमिकामा रहिदिनु पऱ्यो दल विशेषको पक्षपाती भइदिनाले समस्या आयो भन्ने कोणबाट र दलहरू कतिपय दलहरू एक ठाउँ बसेर एक एकवटा पात्रहरूलाई अगाडि सारे एमाले आफ्नो हिसाबले सुभाषचन्द्रलाई सार्यो अब आठवटा दल मिलेर रा, रामचन्द्रलाई सारे यो दुई चन्द्रमध्ये जुन चन्द्र आए पनि त्यो अहिले दलहरूमा यो, यो अगाडि जुन खालको एउटा आशङ्का उब्जिएको थियो कि संविधानमा चाहिँ पालकको भूमिका निर्वाह नगरी दल विशेषको पक्षपाती हुने जस्तो हुन्छन् कि भन्ने कोणबाट जुन शङ्का थियो त्यो शङ्कामा चन्द्रमा चन्द्र उदाउने जस्तो देख्नुहुन्छ कि त्यो जो आए पनि त्यहाँ एउटा दल विशेषको पक्षपातीको रूपमा प्याराको रूपमा काम गर्छ जस्तो लाग्छ यहाँलाई अब त्योबाट हामीले अलिकति माथि जानुपर्छ जस्तो मलाई लाग्छ किनभने प्रचण्डले चाहिँ सन्तुलनकारी भूमिकाको लागि अर्को पक्ष चाहिँ राष्ट्रपति हुनु उपयुक्त हुन्छ भनेको हुनाले अब अहिले त सत्तामा आठ दल भन्नेहरूको समूह भएपछि त्यहाँ सुभाष चन्द्र राष्ट्रपति हुनु उपयुक्त देखियो प्रचण्डको व्याख्याले त यहाँ पुर्यायो नि त त्यस कारण अघि मैले भने मै त आप करे त रासलीला मै त बेसियावृत्ति प्रचण्डको लागि चाहिँ हो भने एउटा व्याख्या अनि केपिओलीको लागि हो भने अर्को व्याख्या त गर्नु भएन नि त हामीले त्यस कारण अहिले प्रचण्डको व्याख्याअनुसार राष्ट्रपति सुभाष नेमाङले हुनु पऱ्यो तर उनी त एमाले सभामुख लिइहाले उसलाई त्यो भइहाल्यो अब राष्ट्रपति त काङ्ग्रेस ठुलो दल त्यसलाई पो दिनुपर्छ भन्नु थालेको अब ठुलो दल काङ्ग्रेस हो भने अनि हिजो उनी के हैसियतमा प्रधानमन्त्री भएका त फेरि उनी ठुलो दल हुन् र राष्ट्रपति चाहिँ ठुलो दल जुन संवैधानिक पद हो प्रधानमन्त्री चाहिँ सानो दल जुन कार्यकारी यही हो या क्या यसै कारण मैले भने आप गरे त रास लिला मै करौँ त बेसियावृत्ति तपाईँ जाँदाखेरि बेसियावृत्ति हुने अनि कानुन पनि लाग्ने अझ बलात्कार गरेको पनि भनिदिन्छन् होइन मन मिल्दासम्म उही टु मन मिल्न छोडेपछि मिटु देख्यौँ नि हामीले त्यो सन्दिप लामी छानेको सन्दर्भको स्ट्याटस जीवनकै सबभन्दा स्वर्णिम क्षण मैले बिताए अरे उही टू हुँदाखेरि जब मिटुमा कुरा आयो म मलाई बलात्कार भयो अनि पक्षले त एक वर्ष बसेर निस्किनु पनि पर्यो अनि यसबाट त कहाँ समस्याको समाधान हुन्छ त त्यो कथा दोहोरिरहन्छ नि त जो माथि पनि यो अभियोग लाग्न सक्ने भयो भोलि यसरी चल्दैन अब यो हुँदैन दुधको दुध पानीको पानी हुनुपर्छ मान्छेको चरित्र हत्या गरेर मान्छेलाई सिद्ध्याएर मैले उन्मुक्ति पाएँ भन्नु पाइँदैन अब सधैँभरि खेलोमेलो गरेर नै सधैँभरि मान्छेलाई समाप्त थुनेर कुटेर पिटेर समस्याको समाधान चरित्र हत्या गरेर समस्याको समाधान हुन्छ त्यो बाटो नै मैले देख्दा गलत छ हामी ठिक बाटोमा आउनुपर्छ यो जुन भाष्य खडा गरेका छन् प्रचण्डले सबै गलत छ के अघिल्लो दिन गठबन्धन गर्ने एउटासँग ऊ काङ्ग्रेसको मत आएर विजयी बन्ने अनि एमालेको विरुद्ध अभियान गरेर अभिमत लिएर आउने अनि त्यही एमालेसँग गएर घाँटी जोड्ने अनि ठिकै छ ल भने हामीले बिर्सिन थालिसकेका थियौँ गरिब हुन् गरी, गरी खाऊन् भन्ने हामीलाई लागिराखेको थियो जब बलगित त भुँडी परेपछि डकाएर पनि पाएको छैन उहाँ अनि अब ठुलो दलको राष्ट्रपति के भने हो त्यस्तो यो मिल्दैन नेताहरू सुध्रिनु जरुरी छ होइन भने उनीहरूलाई सुधार्छन् जनताले अब रवि लामिन छानेको स्रोत त्यही हो बालन शाहले राजीनामा दिनु पर्यो भन्छन् नि अनि उनीहरूले भनेर बालन शाहले राजीनामा टिके मेयर हो र बालन शाह भने उनीहरूले नि भनेको सार्वभौम जनताले निर्वाचित गरेर पठाएको होइन बालन शाह भनेको अनि राजिनामा दिँदा राजिनामा दिनु त्यो हुँदैन उल्टो उनीहरू त्यहाँबाट बढारिने स्थिति आउँछ यही मतीमा उनीहरू अगाडि बढ्यो भने बेलैमा सुध्रिनु मैले देख्दा उनीहरूको लागि राम्रो हुन्छ रा, अब त्यो सुधार त कसरी हुनसक्ला राख्छ एक्लै अर्कालाई पेलेर त्यस पछाडि चेपुवामा पारेर त्यहाँ त ढोका थुनिर राखेको बिरालोलाई कुट्न थालियो भनेदेखि त त्यसले त चिथोर्ने पनि भयो जे पनि हुने भयो अब त्यही अघि नै सुरुवातकमै जाउँ फागुन पछि काङ्ग्रेस नेतृत्व अब भोलि फेरि त्यो परिस्थिति आयो भने फेरि उसले अर्कोसँग मिलेर ढाल्ने फेरि अब ढाल्ने आगामी पाँच वर्ष अस्थिरताको जुन अगाडि बन्नु राख्छ अब ठ्याक्कै त्यही नै हुने भयो होइन त्यसमा त दुई मत भयो अब भनिसक्यो त अब एमाले भनिसक्यो छप्पन्न छ छब्बिसमा गएर काङ्ग्रेस सरकार हुनसक्छ भनि नै सक्यो होइन अब मैले चाहिँ उठाइदिएको प्रश्न के थियो भने यो तरिकाले समीकरण बदल्दै जाने, बदल जाने हो गठबन्धन बदल्दै जाने भने भोलि काङ्ग्रेसले यसमा कसरी प्रतिकार गर्ने त भनेको थिएँ जस्तो एमालेको गठबन्धन सामदाम गरेर हाक्का हाक्की तोडियो होइन अब बेसियावृत्ति गर्न माहिर भएको हुनाले प्रचण्डले चाहिँ पार्टनर सेक्स पार्टनर गर्न सहमति पनि दिए तर समागमपछि म माथि बलात्कार भयो भन्न थाल्यो भने त्यो कुरा कसले पत्याउने त अहिले त्यही कुरा पल्साको हकमा भयो नि त बलात्कार भने होइन सन्दीप लामी छाम् बलात्कार भने अहिले सिद्ध भयो त यही कुरा महराको हकमा भयो त तर उनीहरू त बढी आहत हुनु पर्यो महराको त व्यक्तित्वै समाप्त भयो बिचरा त्यो पीडा खप्न नसकेर उनकी धर्मपत्नी दिवंगत भइन् यो खेदजनक कुरा होइन यो यो हत्याको संस्कृति आयो क्या हाम्रो नेपालमा हिजो फिजिकल्ली नै सिद्ध्याउने कुरा हुन्थ्यो अब अहिले चाहिँ भावनात्मक रूपमा मान्छेलाई सिद्ध्याइदिने क्या चरित्र हत्याको बा बाटो बाटोबाट मान्छेको चाहिँ व्यक्तित्व नाश मात्रै नगरिदिने कि इ अलिलालले समाप्त बनाइदिने त्यो खेदजनक कुरा भयो नि त त्यस कारणले राजनीतिमा जे पनि हुन्छ प्रेम र युद्धमा जे पनि जायज हुन्छ भन्ने एउटा भलघर व्याख्या गर्छन् नि कहाँ हुन्छ प्रेमको मानक हुँदैन युद्धमा महाभारतको युद्ध हामी हेरौँ न समकक्षीहरूको बिचमा चाहिँ लडाइँ लड्ने भन्ने कुरा छ समकक्षीहरूको बिचमा अनि जसलाई यो घेराउ गरेर मारेका थिए के अरे त्यो बच्चाको नाम चाहिँ अस्ति रवि लामिछानेले पनि त्यो बिम्ब प्रयोग गरेका थिए नि घेराउ गरेर मारे, गरे गरेर मारे, मारे, मारे कुन ठाउँको राख्छ महाभारतको अभिमन्यु अभिमन्यु म अभिमन्यु होइन भन्दै थिएँ नि यिनले त्यो त्यो कति विवादित बन्यो त अभिमन्युलाई जस जुन विधिबाट हत्या गरियो त्यो महाभारत युद्धकै एउटा कलङ्क हुन पुग्यो किनभने महाभारत युद्धको युद्धमा जानुभन्दा अगाडिको नियम के थियो भने सूर्यास्तपछि युद्ध हुने छैन समकक्षीले समकक्षीसँग छ कसैलाई पनि घात प्रतिघातबाट चाहिँ युद्धको शिकार बनाइने छैन अनि अभिमन्यु चाहिँ कसरी मारिए त फेरि फलस्वरूप महाभारत युद्ध नै कलङ्कित हुन पुग्यो त्यस कारण त्यो खेलको नियम त जम्मैले मान्नुपर्छ नि त त्यस कारण युद्धमा जे गरे पनि हुन्छ भन्ने कुरा कहाँ छ प्रेममा जे गरे पनि हुन्छ भनेको सबैभन्दा निष्ठा हुने चिजै प्रेम हो तर अब पूर्वीय जुन प्रेमको विधि छ यो धोकामा आधारित छ त्यहाँ चाहिँ सेक्स फ्री भन्छन् नि सेक्स फ्री भनेको नाङ्गै हिँड्न पाइन्छ भनेर बुझेका छन् यहाँका मान्छेले होइन नि त सेक्स फ्री भनेको आफ्नो गर्लफ्रेन्डसँग आफ्नो बोय फ्रेन्डसँग आफू खुसी सावरिक रूपमा पनि अङ्कमा गर्न चुम्बन गर्न माया ममता गर्न पाइन्छ भन्ने कुरा हो यति हो सेक्स फ्री भनेको जुनसुकै महिलालाई चिमोट्न पाइन्छ भन्ने हो त सेक्स फ्री भनेको यौन कर्मीहरूले यौन व्यवसाय गर्न पाउँछन् सेक्स सेक्सप्री भनेको त्यो जस्तो यो चाहिँ मैले के सुने भने एम्सटरडममा यौन कर्मी श्रीमतीलाई कोठीमा लगेर लोग्नेले नै छोड बेलुका पिकअप गर्न लोग्ने नै आउने सेक्स सेक्सफ्री भनेको चाहिँ त्यो हो त किन त्यहाँ यहाँ त अब अर्को पर पुरुषसँग हिँड्यो मात्रै भने त त्यहाँसम्म मस्किने त कोसँग हिँडेँ कि त भनेपछि त्यसको तिनै इज्जत गयो त्यहाँ त्यो छैन विधि आफ्ने चाहिँ अङ्कमाल पनि गर्न पाइन्छ गाला जोड्न पनि पाइयो यहाँ अभिवादनको जस्तो त्यहाँको त्यो विधि हो नि त अनि त्यो सेक्स फ्री कहाँ हो त उनीहरूको सामाजिक अभ्यास त्यो हो र त्यस्ता किसिमका प्रचलनहरू त्यहाँ चाहिँ कायम छन् त्यसलाई उनीहरूले सेक्स फ्री भने यहाँका मान्छेले सेक्स फ्री भनेको जे गर्न पाइन्छ अब यहाँ अहिले कटुलाएर र कुदिरहेको हुन्छ नि त्यो सेक्स फ्रीबाट सिकेको हाम्रो समाजको हाम्रा हाम्रो सामाजिक मान्यता कटुलाएर र हिँड्न पाइने हो र भने होइन नि हाम्रो आफ्नै छ नि त हाम्रो आफ्नै पद्धतिहरू छन् सिनियरलाई मान्ने संयुक्त परिवार सासूलाई मान्ने ससुरालाई मान्ने बाबुलाई मान्ने आमालाई मान्ने दाजुलाई मान्ने भाउजूलाई मान्ने आफ्नै पद्धतिहरू छन् नि आमा मामा आमा समानको मामा भन्ने छ अनि आमा पछि भाउजू भन्ने छ भाउजूलाई आमा सरको स्थानमा राखेको छ नि त हामीले अनि त्यो त्यो मान्यता हो नि हाम्रो अब अहिले के केही होइन सेक्सपियर भनेर चाहिँ जथाभावी कटुलाएर हिँड्न थाल्यो भने त केही पनि उपाय छैन नि अब राजनीति ठ्याके त्यस्तो भयो जे गरे पनि हुन्छ भन्ने भयो अब अब किनभने अब मैले भने अब यसको सामना काङ्ग्रेसले कसरी गर्छ होला भन्ने प्रश्न मैले हिजैदेखि उठाएर आएको थिएँ खुल्लम खुल्ला अब भन्न थालेँ एमालेहरू चाहिँ छब्बिस गतेपछि एमा काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ ल बन्यो अब बन्यो भने यो किन बनाएको भनेर भन्न सक्ने कोहीसँग अब राजनीतिक नैतिकता रह्यो त अनि यो कस्तो हो त भनेको त प्रचण्डको सरकार सत्तामा त्यसरी नै पहिरो गयो अरे अनि त्यसलाई उनी कसरी प्रतिका यो विदेशी भन्छन् होला फेरि उनले प्रतिक्रियावादी भन्छन् होला अनि दुर्गा पर्साईको अभियानले भन्छ दुर्गा पर्साईको अभियानले हो त्यो दुर्गा पर्साइ बनाएको त यिनीहरूले हो नि त दुर्गा पर्सा आफै बनेका हुन् र त यो कोणबाट चिजलाई बुझिएन भने मलाई लाग्छ भ्रष्टीकरण हुन्छ यसमा यो एमाले भन्ने राजनीतिक दल चाहिँ सरकारमा पनि बस्न पाउँदैन मन्त्री सम्बोधन गर्नु अगाडि गलत त्यही अवस्था आएपछि छोड्न पर्ने हुन्छ रोकिन्छन् यता प्रतिपक्षीमा पनि म प्रतिपक्षी बस्छु भन्दा पनि काङ्ग्रेसले त्यो हडपिरहेको छ त्यसको चाहिँ के अभिजत राख्छ होइन त्यो सभामुख भन्ने जुन छ नि त पिउस हो त्यहाँ अनि त्यसको चाहिँ के काम रहेछ बाबु डेरा पनि त्यहाँ जान्न भन्ने तपाईँले भने जस्तो निर्णय पनि गर्न नसक्ने अनि ऊ के जा के को जागिर खाएर त्यहाँ के केबाट पचाउने त फेरि त्यो पन्ध्र दिनसम्म छुट्टी दिए उनले त हो उन यो चाहिँ समस्या यो ऊ आफै एमाले होइन त त्यही भनौँ भने कहाँ सभामुख त दल विशेषको हुँदैन नि अब हिजो पो थियो त भनिन्छ त्यसो भने चुप्पल विधिको शासनमा चुप्पल आएर आफ्नो मालिकले दिएको निर्देशलाई मान्नु पऱ्यो चिची पनि पापा पनि त कहाँ हुन्छ र अनि सभामुखको <coughs> काम त बैठक सञ्चालन पर्ने होला संसदको काम पनि होला नि केही पन्ध्र पन्ध्र दिनसम्म अब प्रतिपक्ष र सत्ता पक्ष को छुट्याउन नसकेको कारणले बैठक बन्द यस्तो यस्तो अभ्यास पनि यही त्यसैले लाचार र अकर्मण्य व्यक्तिलाई माथिल्लो पदमा लैजानु हुँदैन भन्ने मेरो तर्क यही हो यिनीहरूले गरे नै यही हो नि त यो सब गरेको त फेरि प्रचण्डले नै हो नि किनभने प्रथम के अरे राष्ट्रपति त गिरिजालाई बनाउनको लागि नेपालको गणतन्त्र ल्याइएको थियो नि त धोका गरेर पछि उनले वार पलट पलट गरे त्यो त्यो पलट वारबाट उनले चाहिँ गिरिजालाई गिरिजा पनि त्यो पिर खपल्न नसकेर दिवङ्गत भए त्यो त्यही पिरबाट उनी प्राणान्त भएका थिए नि त त्यो खेलोमेलोमा चाहिँ रामवरण आए त्यसको कन्टिन्युसनमा विद्या भण्डारी आइन् तर त्यो त लब्ध प्रतिष्ठित प्रतिष्ठित राज्यले ओन गर्ने वरियता प्राप्त व्यक्ति जस्तो माकुनेको कुरा यो चोटि माकुनेको कुरा लिएर आएको थियो नि त केपिओले साह्रै उपयुक्त थियो नि त नहुने कार्यकारी नै हुनुपर्ने किन कार्यकारी भएपछि ज्वाइँलाई राष्ट्रपति बनाउ के अरे राजदूत बनाउन पाइयो अर्कालाई न्यायाधीश बनाउन पाइयो अनन्तकालसम्म प्रभाव पार्न पाइयो त्यस कारणले बाबु यो प्रणाली लोकतन्त्र हो भने लोकतान्त्रिक आचरण मात्रै जानुपर्छ हामीले प्रणाली मात्रै लोकतन्त्र भन्यौँ तर हाम्रो आचरण चाहिँ लोकतान्त्रिक भएन हामी धर्मनिरपेक्षमा गयौँ तर हामीलाई पूजा नगरिकन हुँदैन रामनामी नलगाइकन हुँदैन पहेँलो यहाँ लाउनुपर्छ त्यहीँ त्यो बिगुत धर्मनिरपेक्ष त्यो नगर भन्छ त्यो अब धर्मनिरपेक्षै नबुझिकन मान्छेले यहाँ धर्मनिरपेक्ष अपनाए अब लोकतन्त्र त भने लोकतन्त्रको मर्म धर्म बुझेकै छैन अब जनयुद्ध भने जनयुद्ध लडे अनि जनयुद्ध भनेको काङ्ग्रेससँग घाँटी जोड्नको लागि भएको थियो ते त्यसका लागि हिजो सहिद भएको त मान्छे अब अहिले हिजो पनि ठिक अहिले पनि ठिक भन्छ सत्य पनि समयअनुसार हुन्छ र सत्य त सर्वकालिक हुन्छ ऊ त्यहाँ घाम छन् ऊ त्यहाँ जुन छन् यो यो घामको यो जुनको प्रकाश तलै मलाई हुन्छ चा। यो चाहिँ अभियुक्तले भोग गर्न नपाउने अपराधीले भोग गर्न नपाउने ज्ञानीले मात्रै भोग गर्नुपर्ने त्यस्तो हुन्छ घाम जुन त सर्वकालिक छन् सर्वव्यापक छन् नि त सत्य भनेको त्यही कुरा हुन्छ तर यहाँ सत्य सापेक्ष भयो मलाई जे सत्य लाग्छ त्यो सत्य भयो जस्तो प्रचण्ड अहिले जे गर्दैछन् हिजो काङ्ग्रेससँग थिए सबैभन्दा ठुलो चाहिँ प्रतिगामी भनेको एमाले थियो पछि एमालेसँगै गठबन्धन गरे अब उनी तत्कालको लागि मौन बसे ठुलो धोका थियो नि त काङ्ग्रेसको मत पाएर उनी विजयी बनेर गएका थिए अब फनक फर्केर फेरि काङ्ग्रेस भए ठाउँमा आए अब काङ्ग्रेसले पनि यहाँ धोका गर्ला भोलि फेरि फनक फर्केर अनि एमाले भैठामा पुग्ने अनि तलको भक्तजनले चाहिँ त्यसैमा चाहिँ जय जयकार गर्नुपर्ने भनेपछि त्यो यो त सत्यको विद्रुपीकरण भयो नि त यस्तरी जानु मैले देख्दा उचित छैन सत्य एउटै हुन्छ त्यो तथ्यमा उभिन्छ त्यो चाहिँ सर्वकालिक र मानव कल्याणमा लक्षित हुन्छ जबसम्म त्यो सर्वकालिक र मानव कल्याणमा केन्द्रित हुँदैन तबसम्म हामीले जति विचार विवरण मलाई नै भन्छन् तपाईँ कति बोल्नुभयो के भएर भन्छन् अब हुनुपर्ने के त यहाँ त हुनुपर्ने के भने बोल्दा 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 एउटालाई गुणगान गाउँदा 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 एउटा पद लिनुलाई सार्थक मान्छन् मैले त्यो बाटो नै लिएको छैन त अनि म कसरी केही हुन्छु त यदि मैले चाहिँ त्यो बाटोमा त्यो ठाउँमा पुग्नु पर्ने भने त त्यही बाटो हिँड्नु पऱ्यो नि त कासी जानु कुतीको बाटो अब मलाई कासी पुग्नुपर्नेछ विश्वनाथ बाबाको दर्शन गर्नुपर्नेछ म लागेँ लासातर्फ पुगिन्छ त कासी मलाई राजदूत हुनु छ मन्त्री हुनु छ फलानु हुनु छ न्यायाधीश हुनु छ भनेदेखि त मैले त जय जयकार गर्नुपऱ्यो नेताहरूको आर्जु बाबजूभन्दा महान कोही छैन शेरबहादुर भनेका महान नेता हुन् प्रचण्ड जनयुद्ध लडेर आएका हुन् दिन भन्नु पऱ्यो गुखापत्रमा लेख छ पाउनु पऱ्यो त्यो भयो भने न त्यहाँ प्राप्ति हुने हो होइन भने कसरी पाइन्छ त्यो कुरा मैले त्यो बाटै लिएको छैन त अनि म कसरी पाउँछु र म माथि हाँस्ने यी लालभो जकडहरू छक्क पर्छु कहिले काहीँ त म अब डाक्टर साहब त्यसो भने कतिपयले भन्छन् डाक्टर साहबले जहिले निराशाका कुरा गरिदिनुहुन्छ आशाका कुरा नै हान भन्ने कोणबाट पनि अब निराशा मात्र नहो भनौँ भने पनि वीर अस्पतालमा अपरेसन गर्नुपऱ्यो छ आठ महिना लाइन नबसी पाइँदैन अब अरू अस्पतालमा उपचार खर्च गर्न सकिँदैन शिक्षामा यसो हेरौँ भनेदेखि बोर्डिङ स्कुल पढाउनै सकिँदैन सरकारीमा पढाइ नै गतिलो हुँदैन स्वास्थ्यको भनिहाल्यो संसारको यही हो ताल खानेपानीको अब कति बोलिराख्ने अहिले पनि सडक खनाइ छन् कति वर्ष भयो त्यो मेलम्चीको पानी आउने भनेको कुरो अनि यो व्यवस्थाको पाठमा अघि मैले भने जस्तो बाहन्न साल नि यही अस्सी साल पनि यही अब आएको अर्को तिस वर्षपछि पनि यही नै नेतृत्व जबसम्म मर्दैन ने त्यही नै हो भनिदिन्छ अनि निराशा पछि नै दोषै मलाई फेरि अलि आए पनि कत्रो छ के भनेको मान्छे बुद्धि बुद्धिले क्या त तथ्याङ्कहरू यिनीहरू म भन्छु म आशा निराशा होइन इन्डेक्सले के भन्छ त डेटाले के भन्छ त्यसको जगमा हामी जस्तो भनौँ अहिले ऋण छ बिस खरब व्यापार खाता छ उन्नाइस खरब प्रति नेपाली जन्मिँदै असी हजारको ऋण लाग्छ उसलाई थाहा पनि छैन बिचरा ऊमाथि ऋण छ त्यो उसलाई थाहा पनि छैन मस्ती मारेका छन् नेताहरू र तिनका वरिपरिकाले यही हो नि तथ्याङ्क एउटा रोजगारी हुँदैन उद्योग सबै बन्द भइसके बाटोघाटो अव्यवस्थित छ मेलम्ची भनेको चाहिँ तेह्र अरबको प्रोजेक्ट हो एकतिस अरब भइसक्यो तर पानी खस्दैन खन् यो त खन्ने त अनन्त प्रक्रिया हो यो त कहिल्यै यो सम्पन्न हुँदैन यो अनि यहाँ आशा निराशा भन्ने कुरा कहाँ आयो त यसले यो जग्गा अघि मैले सत्यमा तथ्यमा उभिएर सत्य खोज्ने हो भने यो तथ्यमा उभियो भने देखा पर्ने सिनारी भनेको त्यही हो अब त्यसबाट कोही निराश हुन्छ भने म के गर्न सक्छु कोही अब निराश हुन्छन् आत्महत्या गर्छन् अब आत्महत्या गरेर समस्याको समाधान हुन्छ मैले आत्महत्या गरेँ मेरो ऋण सिद्धिन्छ छोराले हामी तिर्नुपर्छ त्यो हाम्रो प्रणाली त छ नि त बाबुले खाएको ऋण त छोराले तिर्नुपर्छ अनि बाबुले आत्महत्या गर्दैमा समस्याको समय उल्टो परिवारमा चाहिँ यहाँ हाम्रा मित्र ती सिलवाल चाहिँ दिवङ्गत भयो नि अब यहाँ मलाई फोन आउँछ दुलहीको मलाई धोका गरेँ धोका दिएँ सरबाराले म कसरी बाँच्ने यत्रो जीवन अब के गरिदिने मैले ल भन्नु त यो त एउटा कथा एउटा कथा भयो एउटा घरको कहानी भयो अब यस्ता मानिनु दस हजार भए अनि यो आशा यो यो निराशालाई कसरी आशामा रूपान्तरण गर्ने मलाई उपाय बताइदिनुहोस् त यदि रोजगारी भए कल कारखाना भए बाँसबारी छाला जुत्ता कारखाना भए भ्रिकुटी कारकार त्यहाँ गएर काम गर भन्नुहुन्थ्यो यस्तो गर भन्नु पऱ्यो केही छैन त्यो पनि अब विदेश जाऊ भन्नु पऱ्यो अब, अब यहाँ दिनको पाँचवटा फोन आउँछन् डाढसा पन्ध्रवटा मुलुक घुमेर आउनुभयो केही न केही साथीहरू त्यहाँ बनाउनु भयो भो भोवाला हामीलाई पनि पठाइदिनु पऱ्यो अब अनि त्यहाँ सोध्छु बेल्जियममा सोध्यो डाक्टर अब के गर्ने सम्भव छैन लग्जेम्बरमा सोध्यो सम्भव छैन अब के गर्ने मैले ल भनिदिनु त अनि अनि तपाईँहरू यहाँ भन्नुहुन्छ निराशा मात्रै पस्किनु भयो तथ्याङ्कै निराशा छ त अहिले मैले काढा आशा जगाइदिएँ हो मेरो बाध्यता नि म लाचार छु त यहाँ मलाई सबै डाँड्सा डाड्सा भन्नु केही मान्छेहरू दिल्ली बजारको ओह्रालोमा ढोक्थे पछिबाट ढोक्न छोडे पिठ देखाउन थालेँ होइन तिमीहरू त पिठ फर्काएर हिँड्यो के हो बाबु कुरा मैले केही गल्ती त गरिनँ भनेको त यहाँ डाडसा पनि माओवादीलाई गाली गर्न थाल्नुभयो थपन धुनु होला र हामीलाई पनि बेल्जियम पुर्याउनु होला हो र हाम्रो पनि भाग्य खोल्ला भनेको त हजुरले उल्टो बाटो लिनुभयो हामीलाई चित्त बुझेन यो पो रहेछ कुरा त अब माओवादीको जय जयकार गरेर काङ्ग्रेसको जय जयकार गरेर राजूत धुनु अनि मेन पावरको दलालको जस्तो सातजनालाई मान्छे त्यहाँ पुर्याउनु र रोजीरोटीको व्यवस्थापन गरिदिनु होला यिनीहरूले जनयुद्ध भन्नु त्यो जनयुद्ध हो त्यो त जनयुद्धमाथिको घात हो नि जुन यिनीहरूले गरे त्यो कुरा गरिरहँदा यो चाहिँ मेरो डेनमार्क साथीसँग भेट भयो किन तपाईँ त जनयुद्धको लडाका कसरी यहाँ भन्दाखेरि डाक्टर साहबले भन्नुभएको ठिक रहेछ हामीलाई त बेकार लाग्न थाल्यो भने कसरी ठिक रहेछ भनेको मैसँग चाहिँ पथका लागि मोलतोल गर्न आएँ भनिदिएँ अब यो कारणले मान्छे निराश निराशा मेरो कारणले होइन नि मैले त उपलब्ध सामग्रीहरूलाई बजारमा पस्किदिने हो तथ्यको आधारबाट सत्य खोज्ने हो तथ्य त्यही छ जसले मान्छेलाई निराशामा पुर्याउँछ अनि मैले कसरी आशा छर्ने त भनेको म एउटा सम्भव हुँदैन मैले त एउटा भएको कुरा राखिदिने हो त्यति मात्रै काम गरेको छु यसमा आशा पनि छैन निराशा पनि छैन नो बट नो इफ जे सत्य हो त्यही हो डाक्टर साहब यो तरकारीको विषादी परीक्षण रोक्नको लागि के कम्पोनेन्टले चाहिँ काम गरेछ र सरकार त्यसमा चाहिँ लगलग लग काम गर्ने अवस्था होइन यसमा त पहिल्यै एमबेसीको हस्तक्षेप चाहिँ प्रभावकारी भन्ने कुरा त स्थापित भइसकेको छ त यिनीहरूले पहिला पनि त्यो गर्न खोजेका थिए एमबेसी आयो यो चोटि पनि गर्न खोजे एमबेसी आयो भनेपछि यसलाई विषयवस्तु बनाउनु नै उचित हुँदैन उपयुक्त जो प्रक्रिया उपयुक्त संयन्त्रबाट हुने हो जस्तो हामीले चाहिँ त्यहाँ जानु पर्ने क्वारेन्टाइन लाग्छ त लाग्छ तर हाम्रो यहाँ के भने कुनै पनि संयन्त्र स्वचालित छैन प्रहरी स्वचालित छैन कृषि संस्थाहरू स्वचालित छैनन् न्यायालय स्वचालित छैन यसलाई फैसला गर्नु भनेपछि त्यो मात्रै फैसला हुन्छ यस्तो गर्नु पनि अझ भनिदिन्छ त्यसको कोपमा तरकारी परेको मैले देख्दा होइन भने चितवनका किसानको तरकारी चाहिँ बजारमा पोखिनु पर्ने अनि विदेशी तरकारी चाहिँ क्वारेन्टाइन पनि नलाग्ने भनेपछि अनि त्यो त कुन तत्त्वले काम गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ नि हामी धेरै नै लाचार भयौँ अब यो पनि निराशासँगै सम्बन्धित हुन्छ फेरि अब यो त कुनै पनि मुलुकमाथिको आन्तरिक हस्तेप हो नि त जस्तो यहाँबाट भनौँ न यहाँबाट कुनै पनि चिज चाहिँ तपाईँको केही पनि कुनै चिज तपाईँ भ्यालिदिन्छ जस्तो अस्ट्रेलियामा वनस्पति सम्बन्धी केही पनि चिज लान पाउनुहुन्न नि केही पनि चिज तिमीबाट फर्काइदिन्छ एउटा विद्यार्थी थियो अनि आमाले यहाँबाट के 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 छोराले खान्छ भनेर खात्रा खुद्रु के के गरेर हालिदिनु चाउचाउफ्या यस्तै के थियो उहाँ सिडनीमा पुगिसकेपछि चार सय डलर चाहिँ इम्पोज गरिदियो कि चार सय डलर तिर भन्यो भने फर्की भनिदियो मुला, मुला के गर्ने ल भन्नु त अब आएर मलाई मलाई आफै थाहा छ अस्ट्रेलियाकै कहानी हो यो हामी यहाँबाट गयौँ जाँदाखेरि त श्रीमतीले एउटा चाहिँ त्यो खुर्पा जस्तो हुन्छ नि यस्तो यस्तो खुर्पा जस्तो केटाकेटीलाई चाहिँ भान्सामा यसो राख्नुहुन्छ भनेर त्यही हालिदिया रहेछ चक्कु जस्तो केही काट्नलाई तरकारी काट्नलाई त्यो ठ्याक्कै खुर्पा भने यस्तो हुन्छ नि खुर्पा हजुर ओ खुर्पा त्यो हालिदिए रहेछ मलाई त थाहा पनि थिएन यहाँ के हालेको छ के हालेको छैन उनीहरूको चाहिँ परीक्षण गर्ने विधि यति स्ट्रङ रहेछ कि सारा मान्छेलाई क्लियरेन्स दियो हामीलाई दिएन यो खोल भन्यो दुईवटा सुट के हाम्रो खोल्यौँ गर्दा गर्दै गर्दा गर्दै त्यो त यस्तो गरेर एउटा चाहिँ यो कपडामा यसरी बाँधेर बेरेर त्यो ब्रिफ केसको भित्र चाहिँ श्रीमतीले त्यो हालिदिएको रहेछ वाट इज दिस भनिदियो यसो खोल्यो म त्यो च एउटा यस्तो यस्तो खुकुरी चक्कु सानो एउटा खुकुरी जस्तो पनि रहेछ सानो वाट इज दिस भनिदियो एकदम यहाँको जस्तो लेख्राकुर एकदम सिरियसली मिलिट्री छ वाट इज दिस भनिदियो अनि मैले त के भन्ने मेरो त मुखबाटै केही आएन म त डिमोरलाइज भइहालेँ दिस इज विपन्स भनिदियो उसले अब त हत्यार खरखजना दिन लाने जस्तो पो भएको कुरा त या त म आत्ते म आत्तेपछि श्रीमतीले चाहिँ कालो त्यसको दिमागमा त्यो आएकोले नो दिस इज नट वेपन्स दिस इज दिस इज डेकोरेटिभ भन्दी ऊ पनि एकैचोटि खत्रा खुत्रु भयो ओकेदेखिको भनिदियो त्यो यसो सजाउन ल्याएको भन्ने कुरा भयो यत्रो एउटा खुर्पी पनि उनीहरू भित्र छिराउन दिँदैन उनीहरूको यत्रो सिस्टम छ एजे होल तपाईँको त्यहाँ वनस्पतिमा त उनीहरू एकदम सिरियस यहाँ पनि मैले देखेँ लासमा पनि सुन्तोलाको चाहिँ प्याकेट थियो हाम्रो त्यहीँ फाल्न लगायो त भनेपछि सबै राज्यको एउटा नियम हुन्छ अनि हाम्रोमा चाहिँ यहाँ जे पनि बाढी जस्तो हुल्दिन यस्तो हो तर यहाँ हाम्रो कमजोरी छैन हाम्रो कमजोरी कहाँ छ भने हामी धेरै नै परनिर्भर छौँ भारतमुखी छौँ भारत व्यस्तित छौँ हामी जस्तो यहाँ हामीले यो गरौँला तपाईँलाई त्यहाँ फेरि उता जान चाहिँ कडी कडा हुन्छ अब के गर्नुहुन्छ तपाईँ देखिरहनु भएको छ कोभिडको बेला मान्छे लाइन लागेर उता गइराखेका छन् यहाँ चुनाव छोडेर उनीहरू उता लागिराखेका हुन्छन् यो हाम्रो लाचारीलाई उसले चाहिँ प्रयोग गरेको यदि तपाईँ उनीहरूको चाहिँ विषादी परीक्षण गर्ने पट्टी चाहना राख्नुहुन्छ भने यो भारत मुखापेक्षीको जुन तपाईँको अर्थतन्त्र छ त्यसलाई बदल्नुहोस् कुनै उपाय छैन ठुलो कुरा गर्नै पाउनुहुन्न तपाईँले यहाँ इन्डियन फलानु यस्तो भन्छन् अनि हाम्रो चाहिँ आफ्नो चाहिँ जानुहोस् जान। जान। त बम्बेमा नेपालीको गोवामा जानुहोस् बिहारमा जानुहोस् सिक्किममा जानुहोस् अनि के ताती छ नेपालीहरूको म चाहिँ गान्तोकमा एकचोटि पुगिरहेको थिएँ एउटा मान्छे चाहिँ तपाईँकै रामे छापको यस्तो यहाँ नाम्लो यस्तो बोकेछ लामो कट्टु लगाएको तल चाहिँ प्लास्टिकको चप्पल लगाएको यसो गरेर झोक्रेर बसिरहेको छ यसो हेरेँ मैले नेपाली जस्तो लाग्यो कहाँ घर भाइ भन्नु भने मेरो नेपाल हो सर भने नेपाल कहाँ रामेछाप के हो नाम भने अम्बरबहादुर कार्की के कार्की भनेको मुडुला कार्की भने बजिया त मेरो कुलको बो रहेछ यो छ अवस्था अनि मैले यहाँ जति ठुलो कुरा गरेँ पनि मेरो कुलको बन्धु त सिक्किममा त नामले छ बाबा अब किन त गएर त्यहाँ नाम्लो बोकेको तैँले त्यहाँ जाने भन् मैले भन्ने मसँग नैतिकै हैसियतै हुँदैन किनभने उसलाई मैले यहाँ केही दिन त्यति पनि दिन सकिनँ मैले यहाँ यहाँ कि त रात दिन नेपाल बन्द हुन्छ कहिले माओवादी आन्दोलन हुन्छ कहिले मधेसवादी आन्दोलन हुन्छ कहिले के हुन्छ लाचार छन् बिचरा अनि अलिकति भए पनि यसो पेट पाल्ने मेलो अब सानो ट्रिटमेन्ट भन्नुहोस् न मेरो अस्पतालमा ट्रिटमेन्ट हुँदैन मेडिसिटी जान सकिँदैन जानु पर्यो त राजीव गान्धी मेरै भन्नुहोस् न वीर अस्पताल भएको भए म मरिसक्ने होला मेडिसिटीमा म उपचार गर्न सक्दिनँ दिनको बिस हजार लाग्छ भनेर म सुन्छु त्यहाँ तपाईँको दिनको पच्चिस हजार थियो पच्चिस सय थियो कमसेकम बाँचे अहिलेसम्म तपाईँहरूसँग बोल्न लायक त म रहेँ नि त त्यसपछि हामी भारत पेक्सी पेक्षी भएका छौँ यो हो त यसको जग त यो हो नि त हामी भारतमा भारतमा भारत कति भारतमुखी छौँ कति भारतमुखी छैनौँ भन्दा पनि यो कारणले हामी भारतमा रुम लिनु बाध्य भएका छौँ र यो कारणले यो भएको होला भन्ने लाग्छ हामी प, प जुन परावलम्बी र परामुख मुखपेक्षी जुन हाम्रो अर्थतन्त्र छ यसलाई हामीले नियमन नगर्दासम्म र यसबाट हामी उन्मुक्त नहुँदासम्म विषादीयुक्त खाद्य पदार्थ खानुको मैले त केही पनि विकल्प छैन हामीले खानै पर्छ र यो पचाउनै पर्छ यो सबैमा डाक्टर साहब जस्तो राज्य संयन्त्र चाहिँ प्रभावकारी हुने कि राजनीतिक दलहरू भन्ने पार्टपट्टिबाट हेर्दा जस्तो दिल्लीमा उपमुख्यमन्त्रीलाई केही केस लाग्यो सिआइबीले पक्रियो अनुसन्धान गर्यो सुरु गरिहाल्यो यहाँ त थर र लगलग लगलग लग, काम पर्छ होला कसैमाथि केही यसो अनुसन्धान गर्नुपऱ्यो तल कर्मचारी संयन्त्रले होइन यहाँ त अहिले अब रेशम चौधरीमाथि त्यत्रो आरोप छ होइन सबै पार्टीका केन्द्रीय बैठकहरू नै तिमित्र हुन्छन् के गर्नु अब उनी त्यहाँबाट छुट्दैछन् गृहमन्त्री हुन्छन् के गर्नु तपाईँ अब हामीले चाहिँ राज्यलाई मैले पहिल्यै भनेको छु जब राज्य कमजोर हुन्छ भने दुइटा कुरामा तपाईँ आशै नगर्नुहोस् एउटा सिमानाको रक्षा हुन सक्दैन अर्को मान्छेको जीवधनको रक्षा हुन सक्दैन त्यस कारण राज्यलाई बोलाउनु पर पऱ्यो बलियो बनाउनु पऱ्यो यहाँ चाहिँ के छ भने हामी मात्रै बलिया छौँ राज्य कमजोर छ हामी बलियो हुनुको विनोद चौधरी धनी हुनुको के अर्थ हुन्छ देश त माग्ने हो हाम्रो विनोद चौधरी ऋणमुक्त हुनुको के अर्थ हुन्छ सबै नेपालीमाथि एक लाखको ऋण छ अनि यस्ता ऋणी देशका गरिब जनताहरूको के अन्तर्राष्ट्रिय हैसियत र प्रतिष्ठा हुन्छ ल भन्नुहोस् त यो हो नि त हाम्रो जस्तो अहिले यहाँ अहिले पत्रिकामा हामीले हामीदेखि केवटा शाह भन्नेको यो पृथ्वी पृथ्वी शाह के जाति भन्नेको फेरि अब नाम लियो भने फेरि साइबर पनि लाग्दा त्यतातिर पनि नज एडिट गरिदिनु होला फेरि बेकारमा दिल्ली कनाल भइन्छ होइन अब त्यो चाहिँ सामूहिक ठगीको के के को कसुर आइरहेछ होइन त उनको अनि त्यसमा तपाईँको विश्व ब्याङ्कले यिनीहरूलाई धम्क्यायो अरे यो कारबाही गर्ने कि ब्ल्याकलिस्टमा हालिदिउँ थरर भए यिनीहरू यिनीहरूको राष्ट्र ब्याङ्क पनि थरर भइहाल्यो यिनको लुर थियो अन्यथा नत्र त उन यिनलाई त उन्मुक्ति दिनेपट्टि लागिरहेको थिएँ अब हाम्रो राज्य कर्को दाएर हेरफेर सम्बन्धी घटना तपाईँले सुन्नु नै भएको छ धेरै बदनाम भइसकेपछि बिचरा यो स्थिति उत्पन्न आयो हाम्रो हातमा केही छँदै छैन नि त यसलाई अर्थमन्त्री बना यसलाई परराष्ट्र मन्त्री बना यसलाई गिरे तपाईँले अघि भनिहाल्नुभयो आइजी कसलाई बनाऊ ह्या गरेर सोधिदियो अब के गर्नु छ तपाईँ अब यहाँ हाम्रो आइजी चाडा फुली लगेर म आइजी भन्दै भन्दैछु त्यस्तो नै आइजी हुन्छ र भने अब मैले यो भने ए हामीलाई पनि भन्छ ल ठिङ्गाइदिन्छु फेरि ग्यार नै हो त्यस कारणबाट गाह्रो छ बाबु बचेर काम गर्न एकदम गाह्रो छ बेकारमा दिल्ली खनाल भइहेला माधुरी दीक्षितपट्टि जाउँ भन्छु म त अब माधुरी दीक्षित होइन लाग्छ राष्ट्रिय राजनीतिमै जाउँ अन्तिममा छौँ अब यो सत्ता गठबन्धनको बाँडफाँड काङ्ग्रेसले दसवटा मन्त्रालय गृह अर्थपर राष्ट्र भन्ने कुराहरू आइसकेको छ कसरी हुन्छ कि यही लुचाचोरीमा अघि शङ्कर पोहरेले भनेको थियो राख्छ होइन अब त्यो हुन पनि सक्छ तर त्यस्तो हुँदैन गृहमन्त्री रेशम हुन्छन् रक्षा मन्त्री अवताब हुन्छन् अनि महिला मन्त्री एलिजा गौतम हुन्थ्योन् बाँकी रहेकाले बाँडेर खान्छन् यति हो कुरा डाक्टर आर्जु पर राणालाई परराष्ट्र उप तथा परराष्ट्र अर्थमा विनोद चौधरी यस्तो हुन्छ यही हिसाबमा अनि अरू समाजवादीभित्र मुख बाहिरेकाहरू होलान् जसफाभित्र होला नि अरू छन् नि त त्यो त त्यसको त उयो उयो अब हाम्रो सिके राउतलाई यताउता गऱ्यो खानेपानी भने नि जसपा ससफा भन्नेलाई त्यही कुरा हुन्छ उनीहरू बिचरा उनीहरूको के उपाय छ र उनीहरू खानाको लागि जन्मेका हुन् खाइदेऊ हुन् एउटा सानो भाग खान्छन् सान, चुच्छन् बस्छन् यता मन्त्रालय गतिलो दिएन भनेर उता जाँदाखेरि पनि त्यही अनि यता आउँछ त्यही त्यहीबाट चाहिँ फागुन छप्बिस हुने हो नि त शङ्कर पोखरेलले भनेको त्यही हो नि त अनि त्यो बिग्रिँदै बिग्रिँदै अब यता फेरि ल ठिक छ यता हो तिमीलाई म दिन्छु भन्छ भात त उफ्रेर आइहाल्छन् त्यस कारण मैले भने यो बाहन्न पचपन्नको दुष्पर्भी त्यो यो, यो लज्जासपत्र घृासपत छ यसमा हामी नअल्मिल्यौँ यस भन्दा पृथक विचार विमर्शमा केन्द्रित हौँ भन्ने माधुरी दीक्षित भनेको चाहिँ त्यो प्रदेशको नामाकरण कोषी राखिदिनको लागि छ वर्षसम्म केले रोकेछ राख्छ होइन त्यो त उनीहरूले खडा गरेको भाष्य र उनीहरूको आचरणले त्यसलाई रोक व्यवधान दिइराखेको थियो मैले पहिल्यै भनेका थिएँ त्यसको नाम अब कुनै हालतमा किराँत हुँदैन किनभने छवटाको गैर पहिचान आधारमा नामाकरण भइसकेपछि कोसीको मात्रै अर्को नाम हुने भन्ने कुनै सम्भावना मलाई एकदम प्रसन्नता भएको छ आज त्यही कुरा भयो यो सबै यो पहिचानको कुरा गर्ने मधेसवादीको कुरा गर्नेले स्वयंलाई पदमा मोलामोल गर्नको दुष्परिणाम हो कारण चाहिँ त्यो हो फेरि उनीहरूले पहिचानको कुरा गरे खानेबित्तिकै चुप भइहाले मधेसको कुरा गरे मन्त्री पद पाउने बित्तिकै चुप भइहाल्यो त्यसपछि मुद्दाहरू चाहिँ किनारा लागे मुद्दा किनारा लागेपछि अनि इस्यु पनि चाहिँ विसर्जित हुन पुग्यो त्यो कारणले छ वर्ष अल्मलियो र आज चाहिँ यो आ, यो मृत बच्चा जन्मायो भनौँ न कोसी नाम रहनु भनेको मृत बच्चा जन्माउनु भाग्छ अनि पहिचानको आँखाहरू हामीले त हामीले भनिहाल्यौँ इतिहासको आधारमा हुनुपर्छ अन्य आधारमा हुनुपर्छ भन्ने हाम्रा विचारहरू हिजैदेखि थिए ती विचारहरू त किनारा थिए उनीहरू के भन्थे भने हामी पहिचानवादी हौँ हामीलाई जातीय राज्य चाहिन्छ यो माओवादी भन्नेले नै गरेको हो नि त अब त्यही माओवादीले कोशी राज्यमा लगेर रा। लेप्चा लगायो किनभने सुदूरपश्चिमको नामाकरण चाहिँ वास्तवमा हुनुपर्थ्यो थरुवाट त्यसपछि जुन कर्णाली थियो त्यो हुनुपर्थ्यो खसान ती मुद्दाहरू उठाएको थियो माओवादीले नै तर सब हतन पतन ती दुईवटा प्रदेशको नामाकरण त्यही माओवादीले गरिदिइसकेपछि अब माओवादीकै पालामा अहिले अनि प्रदेश नम्बर एकको नामाकरण कोसी नभएर किराँत हुन्थ्यो त त्यस कारणले त्यसको नाम कोसी रहेको हो को अनि यो चाहिँ मृत बच्चा जन्मे जस्तै हो मैले त्यसको सापेक्षतामा भनिदिएको डाक्टर साहब अन्तिममा यो हिजोको जुन पाँच विकास क्षेत्र र त्यो चौधवटा अञ्चल जुन हिसाबले डिभाइड गरेँ अहिले यो सङ्घीयता खडा गरेर जुन हिसाबको आर्थिक बोध छ यो हिसाबले हेर्दा तात्विक रूपमा त्यस्तो कुनै भिन्नता देख्नुहुन्छ यो महत्त्वपूर्ण पनि हुनसक्छ दर्शकहरू होइन यसको यसको आशय चाहिँ तात्विक रूपमा भिन्न थियो त्यो भनेको सङ्घीयता यहाँकाले त सङ्घीयता नै बुझ्दै जस्तो लाग्दैन नि मलाई सङ्घीयता भनेको त पावर सेयरिङ हो नि त बहुभाषी बहुजाति मुलुकलाई बहुभूगोल छ नि त हाम्रो त्यो भूगोललाई त्यो जातिलाई त्यो क्षेत्रलाई कसरी राज्यसँग जोड्ने र राज्यका लाभांशहरू कसरी पुर्याउने भन्नेसँग सम्बन्धित हो नि यो चाहिँ कुनै एकजनाको ज्वाइँलाई मुख्यमन्त्री बनाउने सम्धिलाई प्रदेश प्रमुख बनाउने स्वास्नीलाई चाहिँ मन्त्री बनाउने हो भनेर चाहिँ अपव्याख्या गरिदिइसकेपछि यो विकृत र भष्टीकरण भएको होइन भने सङ्घीयता एकदम राम्रो व्यवस्था हो नेपाल जस्तो मुलुकमा यो एकदम अपरिहार्य र आवश्यक हो लोकतन्त्र पनि त राम्रो व्यवस्था हो त बाबु तर यसको अभ्यासहरू स्वास्नीलाई राष्ट्रपति बनाउने बुहारीलाई मन्त्री बनाउने छोरीलाई मेयर बनाउने अनि यही लोकतन्त्र भन्न केटा हो भन्दा नमान्नेलाई प्रतिगामी भनिदिने अनि त्यहाँबाट यो विकृत र वष्टीकरणको बाटोमा गएको त्यसको कारण चाहिँ त्यो हो डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल हस् धन्यवाद छ बाबु